हेलो साथीहरू, आज म तपाईहरुलाई हाइड्रोलिक डिजाइन अफ हाइड्रोपावर कम्पोनेन्टको लेसन 2 सुरु गराउँदैछु। आज हामी वेयर स्ट्रक्चरको बारेमा डिस्कसन गर्नेछौँ। एज अ पर्पज अनुसार चाहिँ वेयरलाई चाहिँ डाइभर्सन, डिटेन्सन र स्टोरेजमा क्लासिफाई गर्न सकिन्छ। अब डाइभर्सन भन्नाले चाहिँ जति पनि हाम्रो आरओआर प्रोजेक्टहरु छन्, रन अफ रिभर प्रोजेक्टहरु, तिनीहरु चाहिँ डाइभर्सन स्ट्रक्चर भयो भने डिटेन्सनको मेन पर्पज भने चाहिँ हाम्रो फ्लड कन्ट्रोलिङ हो है। र स्टोरेज चाहिँ हाम्रो अब पानी ड्राई सिजनमा स्टोर गर्ने र त्यसलाई चाहिँ पावर जेनेरेसन गर्ने चाहिँ हाम्रो स्टोरेज टाइप भयो। जस्तै हाम्रो कुलेखानी छ हैन, नेपालको कन्टेक्स्टमा कुलेखानी प्रोजेक्ट चाहिँ हाम्रो स्टोरेज टाइप भयो भने अब वेयरको सिम्पल एउटा डिस्चार्ज इक्वेसन छ। Q इक्वल टु डिस्चार्ज इक्वल टु कोएफिसिएन्ट अफ डिस्चार्ज लेन्थ अफ द वेयर, यो चाहिँ इफेक्टिभ लेन्थ हो र टोटल हेडको पावर 3/2 छ। यसलाई चाहिँ हामी अलिक डिटेलमा हेर्नेछौँ है। र सिडी, अब यो कोएफिसिएन्ट अफ डिस्चार्ज सिडी को भ्यालु चाहिँ एज अ टाइप अफ द स्पिलवे अनुसार फरक फरक हुन जान्छ। जस्तै 1.7 भन्नाले चाहिँ हाम्रो ब्रोडकास्टरको लागि हो, हामीले अब जनरली प्रोजेक्टमा युज गर्ने। त्यसपछि 1.84 चाहिँ शार्प कास्टरको लागि भयो। अब 1.7 चाहिँ हामीले ब्रोडकास्टरको लागि किन युज गर्छौँ भन्ने चाहिँ हामीले हेर्नेछौँ। अब हामीले जनरली देखिरहेको प्रोजेक्टहरुमा चाहिँ यो टाइपको स्पिलवे देखिरहेको हुन्छौँ है। अब यस्तो टाइपको स्पिलवे पनि देखिन्छ। यो चाहिँ अब नन सबमर्ज भयो, सबमर्ज छैन यसमा हैन, किनकि क्रेस्ट लेभल भन्दा टेल वाटर लेभल चाहिँ डाउनमै छ। त्यसैगरी आएर यसमा चाहिँ अब हाम्रो रिभर बेडमा सानो एउटा हम्प दिएपछि यो हम्पको इफेक्टले चाहिँ अब यहाँ टेल वाटरले चाहिँ माथि नै राइज भएको छ हैन। क्रेस्ट लेभल भन्दा माथि नै छ नि त यो टेल वाटर लेभल। त्यसकारणले गर्दा यो सबमर्ज कन्डिसनको केस भयो। अब त्यसकारणले सबमर्ज भएको कारणले यसको चाहिँ सिडी को भ्यालु नै फरक हुन्छ भने यसको चाहिँ सिडी को भ्यालु 1.7 हुन्छ है। किनकि यो ब्रोडकास्टेड वेयर हो, हामीले यसलाई किन ब्रोडकास्टेड भन्छौँ त्यसबारेमा हेर्नेछौँ। र यो चाहिँ हाम्रो पिकिङ प्रोजेक्टहरु जति पनि बन्दैछन् त्यसमा चाहिँ हामीलाई अब त्यसमा चाहिँ वाटरको लेभल बढाउनलाई चाहिँ वेयरको लेभलमा हामीले रेडिएट दिएको छौँ र वाटर लेभल चाहिँ अब यो लेभलमा आएको छ अहिले हैन। यो चाहिँ हाम्रो पिकिङहरुको लागि, स्टोरेजको लागि काम लाग्ने भयो। अब यसमा मैले भने अनुसार चाहिँ अब यसलाई किन ब्रोडकास्टेड भनिन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जनरली स्ट्रक्चर बनाउँदा चाहिँ नि यो टाइपको हुन्छ हैन, ड्रइङहरु गर्दाखेरि। अब एज अ अपरेसनमा आउँदा चाहिँ यो क्रेस्टको टिक पोइन्टको लेभलमा चाहिँ हाम्रो जति पनि सेडिमेन्टहरु यहाँ डिपोजिट भएर बस्छ। त्यसकारणले गर्दा हामीले चाहिँ अब यो त फ्लश आउट त गर्दैनौँ नर्मल्ली, यतिकै नै छोडे आउँछौँ डेड स्टोरेज हैन। त्यसकारणले गर्दा चाहिँ यो ब्रोडकास्टेड वेयर मान्छौँ है हामीले यसलाई चाहिँ। त्यसकारणले गर्दा ब्रोडकास्टरको लागि 1.7 सिडी को भ्यालु हुन्छ है, कोएफिसिएन्ट अफ डिस्चार्ज। अब यसको लागि चाहिँ सिडी को भ्यालु कति हुन्छ भन्ने कुरा चाहिँ हामी डिस्कसन गर्नेछौँ। अब वेयरको अपस्ट्रिमको फेसको कुरा गर्नुपर्दा चाहिँ भर्टिकल, अब इन्क्लाइन र त्यसपछि ओभरह्याङको टाइपको हुने भयो। अब यो चाहिँ जनरली हाम्रो इरिगेसन प्रोजेक्टहरुमा हुन्छ, किनकि हामीले यहाँ जति पनि सिल्डहरु जम्मा हुन्छ त्यो चाहिँ हामी यहाँ सिल्ड एक्सक्लुडरहरु राखेर चाहिँ यसलाई रिमुभ गर्छौँ। र हाम्रो अब यो हाइड्रोपावरको प्रोजेक्टहरुमा चाहिँ हामीले यहाँ सिल्डहरु अथवा सेडिमेन्टहरु जम्मा भएको चाहिँ हामीले रिमुभ गर्दैनौँ है। त्यो चाहिँ यतिकै नै छोडिदिन्छौँ, डेड नै छोडिदिन्छौँ। त्यसकारणले त हामीले ब्रोडकास्टेड वेयर भनेको है। अब यसमा चाहिँ हेर्नुपर्दा चाहिँ अब तपाईको भर्टिकल फेस, इन्क्लाइन फेस र ओभरह्याङिङ छ। अब हामीले यहाँ देख्न सक्छौँ कि यो यता अपस्ट्रिम फेसमा चाहिँ कर्भ छ। यो चाहिँ हाम्रो टप लेयर चाहिँ हामीले हाई स्ट्रेन्थ कङ्क्रिट गर्छौँ हैन, अब यो इरोड नहोस् भन्ने हिसाबले। अब यो कर्भ चाहिँ कतिको सुइटेबल हुन्छ कन्स्ट्रक्सन गर्नलाई हैन, कतिको सक्छ कन्ट्र्याक्टरले भन्ने कुरो हुन्छ। अब यो टपलाई चाहिँ हामीले सिधै बनाउँदा पनि हुन्छ, किनभने यसरी कर्भ नबनाइकन सिधै बनाउँदा नि हुन्छ। यो चाहिँ डिजाइनरको आफ्नो कन्सेप्ट अनुसार हो। किनभने मैले अहिले के भनेको थिएँ भने यो टप लेभलमा चाहिँ हाम्रो सेडिमेन्ट डिपोजिट भइसक्छ है। फर्स्ट अपरेसनमा आउँदाखेरि नै डिपोजिसन हुन्छ। डिपोजिसन भएपछि यो कर्भको त खासै त्यस्तो मिनिङ भएन हैन। अब तपाईलाई चाहिँ यो यहाँ आउने पानीको भेलोसिटीले चाहिँ यति पार्टको चाहिँ सेडिमेन्टहरु यसरी अब हैन लिएर जान्छ भन्ने हिसाबले हो भने चाहिँ कर्भ राख्दा नि भयो, अथवा स्ट्रेटै गर्दा नि फरक पर्दैन, किनकि हामीले ब्रोडकास्टर भनेर डिजाइन गरिसकेका हुन्छौँ हैन। त्यो हिसाबले यो कर्भको साटो सिम्पली यहाँ बुझाउँदा चाहिँ तपाईले स्ट्रेट भर्टिकल ल्याउन सक्नुहुन्छ। त्यसपछि सर्ट एन्ड डिस्टेन्सको 1.5 मिटरको स्ट्रेट पार्ट ल्याएर अनि यसरी तपाईले चाहिँ वेयर बनाउन सक्नु, वेयर पनि बनाउन सक्नुहुन्छ। यसरी कर्भ चाहिँ यहाँ दिइराख्न नि अब कन्स्ट्रक्सनको हिसाबले अलिकति कम्प्लेक्स हुने भएको हिसाबले नराख्दा पनि हुन्छ है। यो राख्ने नै हो भने चाहिँ अब तपाईले यो भ्यालुहरु कन्सिडर गरेर कर्भ बनाउन सक्नुहुन्छ। अब स्ट्रेटको लागि भर्टिकलको लागि यो भयो, अब स्लोपको लागि कुन स्लोप राख्नुहुन्छ त्यो स्लोप अनुसार यो भयो। अब अपस्ट्रिमको यो हाम्रो प्रोफाइलको लागि त यो इक्वेसन भयो। डाउनस्ट्रिमको लागि चाहिँ के छ त इक्वेसन भन्दाखेरि डाउनस्ट्रिमको लागि चाहिँ हाम्रो यो इक्वेसन छ है, डाउनस्ट्रिम प्रोफाइलको लागि। अब यहाँ देख्न सक्छौँ x इक्वल टु 1.85 2 टाइम्स अफ sd को पावर 0.85 टाइम्स y छ है। अब हामीले यहाँ हेर्न सक्छौँ k को भ्यालु 2 छ, n को भ्यालु 1.85 छ है।
अब x को पावर चाहिँ नि n भनेको 1.85 भयो होइन, यसमा कन्फ्युजन भएन, इक्वल टु k भनेको 2 भयो अनि sd भइहाल्यो। sd को पावर n - 1 भनेको 1.85 - 1 भनेको 0.85 हो अनि इन्टु y भनेको त अब y नै भयो। यही इक्वेसन हेर्नुहोस् त यहाँ तल छ नि त है, टप पोइन्ट छ जुन यो होइन मैले मार्क गरेको, त्यसबाट आउने डाउन स्ट्रिमको प्रोफाइल चाहिँ हामीले यो इक्वेसनबाट आउँछ है। हामीले त्यो पनि अब प्र्याक्टिकली गरेर हेर्छौँ। तपाईँहरूले चाहिँ नि अब 1:3 अथवा 1:1.5 को यस्तो स्लोप राख्नुहुन्छ, यतापट्टिको यसरी स्लोप राख्नुहुन्छ भने चाहिँ यो भ्यालुहरू राख्नुपर्छ, के र एनको भ्यालु। अब जनरली हामीले चाहिँ भर्टिकल नै गरेर आउँछौँ होइन। अब स्ट्रक्चरले चाहिँ स्टेबिलिटीको इस्यु निकालेर अब सेप चाहिँ यस्तो पनि बनाउन सक्छ है। त्यो कन्डिसनलाई चाहिँ अब के र एनको भ्यालु चेन्ज गर्नुपर्ने हुन्छ। र अब यसमा हेर्नुपर्दा चाहिँ हामी डिस्चार्ज इक्वल टु यिनैको फर्मुला हो सुरुमै भनेको अनुसारको। अब एल भनेको चाहिँ इफेक्टिभ लेन्थ हो है, होइन मैले सुरुमै भनेको थिएँ। इफेक्टिभ लेन्थ भनेको चाहिँ के हुन्छ भने यदि हाम्रो चाहिँ यहाँ वेयर बसेको छ यसरी यो ठाउँमा र बिचमा पायर आइदियो भने चाहिँ के कन्डिसन हुन्छ भने पायरको इफेक्टहरू पनि घटाउनु पर्ने हुन्छ हामीले होइन। टोटल लेन्थमा त मान्न पाइएन, यो ठाउँमा यो पायरले त आफ्नो विथ त ओगटेर बसेको छ, यो बुटमेन्टले पनि बसेको छ ओगटेर। त्यसै गरेर एल इफेक्टिभ भनेको टोटल लेन्थ, यो लेन्थ भयो टोटल होइन, वेयरको लेन्थ टोटल, त्यसपछि माइनस 2 टाइम्स अफ एन भनेको नम्बर अफ पायर भयो, एउटा पायर दुईवटा पायर तिनवटा पायर। त्यसपछि यार केपी भनेको चाहिँ नि तपाईँको पायरको कोफिसिएन्ट भयो र के भनेको एबुटमेन्टको कोफिसिएन्ट इन्टु टोटल हेड है त, यो चाहिँ भयो होइन। त्यसपछि आएर हाम्रो यो कोफिसिएन्टको भ्यालु चाहिँ कति के र केपीको भ्यालु कति हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट हेर्न सक्छौँ है। यदि रेक्टेङ्गुलर छ छेउछेउमा चाहिँ नि कर्भ छ भने चाहिँ नि केपीको भ्यालु 0.02 राख्न सक्यो होइन। कर्भ पुरै टोटली यो चाहिँ अब यो कन्डिसनमा हेर्नुपर्दा चाहिँ टोटली कर्भ छ नि त, त्यो हिसाबले 0.01 राख्न सकियो र के को भ्यालु चाहिँ अब 0.1 भयो होइन। फर 0. अब यो चाहिँ कन्डिसन हेर्नु पऱ्यो, यो अनुसार चाहिँ जनरली 0.1 भयो है, यसमा चाहिँ समस्या नहोला। जे होस् हामीले यो याल भने चाहिँ अब सिधै हामीले चाहिँ अब वेयरको चाहिँ नि विथ पायर छ भने चाहिँ वेयरको विथ राख्न मिलेन है। जनरली यहाँ एउटा ड्रइङ हेरौँ। अब यो ड्रइङमा हेर्नुपर्दा चाहिँ यहाँ बिचमा पायर छैन नि त होइन, त्यही भएर चाहिँ हामीले टोटल लेन्थ चाहिँ वेयरको लेन्थ नै अब राख्दा भयो है, यसमा चाहिँ समस्या भएन। यदि बिचमा चाहिँ पायर आइदियो यहाँ है तपाईँको अब यसरी चाहिँ यहाँ बिचमा चाहिँ यसरी पायर होइन डिभाइड गरिदियो पायरले, एउटा वेयरलाई चाहिँ यसरी डिभाइड गरिदियो भने यो पायर आयो नि त जुन, यसको इफेक्ट चाहिँ घटाउनु पर्ने हुन्छ। त्यो चाहिँ हामीले नम्बर अफ पायर चाहिँ 1 राख्नुपर्ने हुन्छ त्यो कन्डिसनमा होइन। अब एबुटमेन्ट चाहिँ अब देखिँदैन होइन, यहाँ अनुसार चाहिँ एबुटमेन्ट छैन नि त। एबुटमेन्टमा अब यो त्यो हामीले कन्ट्राक्सन इफेक्ट छैन, त्यस कारणले गर्दा चाहिँ एबुटमेन्ट चाहिँ यहाँ देखिँदैन। यहाँ चाहिँ अब कन्ट्राक्सनको इफेक्ट देखिरहेछ नि त, यहाँ सिधै कन्ट्राक्सन भइरहेछ होइन। त्यस कारणले गर्दा अब एबुटमेन्टको पनि राख्नुपर्ने हुन्छ। तर हाम्रो अब जनरल कन्डिसनमा चाहिँ अब वेयरहरू चाहिँ हामीले धेरै प्रोजेक्टहरूमा चाहिँ अब यही टाइपले बनाइरहेको हुन्छ होइन। बिचमा अब यो तपाईँको पायरहरू केही पनि हुँदैन, त्यही भएर वेयरको लेन्थ चाहिँ टोटल राख्नु पऱ्यो। र मैले अघि नै भनेअनुसार चाहिँ यो चाहिँ हाम्रो सिडी हो होइन। सिडीको भ्यालु चाहिँ 4 बाट निकाल्न सकिन्छ, अथवा हाम्रो यो विभिन्न बुकहरूमा रिफरेन्स नि हेर्न सकिन्छ। ब्रोडकास्ट वेयरको लागि चाहिँ होइन हाम्रो 1.7 लिइरहेको छ नि त, यो 1.7 होइन। 4 बाट हेर्नुपर्दा चाहिँ 0 मा चाहिँ बल्ल 1.7 छ नि त सिडीको भ्यालु। किन 0 मा 1.7 भयो भन्ने कुरो चाहिँ अब यसमा हेर्न सकिन्छ। यो चाहिँ p/sd हो, यो अब वाइ डिरेक्सन चाहिँ सिडीको भ्यालु भयो है। तपाईँको p/sd को रिलेसनमा चाहिँ p भनेको त अब यो क्रेस्टको टपसम्म चाहिँ p भयो। अब p चाहिँ हाम्रो के हुन्छ 0 हुन्छ, किनभने हामीले ब्रोडकास्टरमा चाहिँ अब यो वेयरको टिपसम्म चाहिँ हाम्रो यसरी डिपोजिट बसिसक्छ भनेको 0/sd भनेको 0, 0 मा कति छ भ्यालु 1.7 है। यदि होइन तपाईँको इरिगेसनको प्रोजेक्ट होइन, तपाईँको चाहिँ इरिगेसनको प्रोजेक्टहरू छ भने तपाईँले चाहिँ यहाँ सिल्ड एक्सक्लुडरहरू राखेर चाहिँ यो रिमुभ गर्नुभयो भने p/sd को चाहिँ एउटा समथिङ रिलेसन आउँछ यहाँ भ्यालु होइन। त्यही अनुसार चाहिँ हाम्रो यो सिडीको भ्यालु भेराइज हुन्छ। अहिले हाम्रो अब हामीले जनरली हाइड्रोपावर प्रोजेक्टमा गर्दा चाहिँ हाम्रो ब्रोडकास्ट वेयर हुने भएर p को भ्यालु 0 भयो, 0/sd 0 नै भयो, 0 भनेको 1.7 भयो है। यसमा चाहिँ अब यो चार्टबाट नि हेर्न सकियो, अथवा हाम्रो विभिन्न रिफरेन्स बुकहरू छ होइन, लिटरेचरहरू छ, त्यसबाट पनि 1.7 राख्न सकियो है। सिडीको भ्यालु चाहिँ यसरी आयो, यसमा 1.7 कसरी आयो भन्ने कुरो चाहिँ बुझ्नु जरुरी छ। त्यही गरी आएर अघि नै मैले भनेअनुसार चाहिँ अब सबमर्ज केस भयो। अब अहिले भर्खरै मैले लास्ट टाइम भनेअनुसार चाहिँ यो चाहिँ सबमर्ज भएन, किनकि तपाईँको योभन्दा तल अब स्टिलिङ मेसिन छ अनि अब टेल वाटर लेभल यो लेभलतिर होला होइन, यसरी मानव जम्प भएर यो लेभलतिर होला भनेको क्रेस्टभन्दा तलै भयो। यो चाहिँ अब अनसबमर्ज कन्डिसन भयो, त्यस कारणले अब यसमा चाहिँ सिम्पल यही इक्वेसन लाग्यो होइन। अब सिडीको भ्यालु 1.7 भयो। अब यसमा आउँदा चाहिँ सिडीको भ्यालु चाहिँ कति राख्ने भन्ने कुरो हुन्छ नि त। जस्तै यहाँ हेर्न सकिन्छ
तपाईँको यो क्रेस्ट लेभल भन्दा माथि छ टेल वाटर लेभल, त्यही भएर यो चाहिँ सबमर्ज कन्डिसन भयो। सबमर्ज कन्डिसनको लागि चाहिँ हाम्रो यो चार्ट पनि छ होइन, यो चार्ट प्लस यो पनि दुइटै जुन पनि हेर्न सकिन्छ। अब यस अनुसार चाहिँ हाम्रो अब सिडीको भ्यालु चाहिँ ल्याउन सकिन्छ। यसमा चाहिँ अब तपाईँको एचडी/एचई भनेको छ नि त, एचडी भनेको यो यता अप स्ट्रिमको टोटल हेड कति छ त्योबाट डाउन स्ट्रिमको टेल वाटर लेभलको हेड यति डिस्टेन्स चाहिँ एचडी भयो। अनि एचई भन्नाले चाहिँ नि हाम्रो क्रेस्टदेखि टोटल हेड छ नि जुन हाम्रो हेड ओभर क्रेस्ट यति भयो प्लस इनर्जी हेड यति भयो होइन। त्यो दुईटा जोड्दा चाहिँ आउने हेड चाहिँ नि त्यसले डिभाइड गरेपछि एचडी/एचई भयो। र त्यसको भ्यालु जति आउँछ यहाँ कुनै एउटा भ्यालु आयो, मानव यो भ्यालु आयो भने यसको सिडीको भ्यालु कति हुन्छ त भन्ने कुरो चाहिँ यहाँ ग्राफ हेरौँ। 0.2 आयो मैले फर इक्जाम्पल, यो मान्दा चाहिँ अब हाम्रो यहाँ यो लेभलमा आयो होइन, 0.9 हो भने 0.85 आयो भने चाहिँ सिएस/सिडी, सिएस/सिडी यहाँ हेर्न सकिन्छ। रेसियो अफ मोडिफाइड कोएफिसिएन्ट टु फ्री डिस्चार्ज कोएफिसिएन्ट भनेको छ होइन, सिएस/सिडी हो है, यो इक्वल टु कति हुन्छ 0.85 हुन्छ। यो यसरी हेर्दाखेरि यदि एचडी/एचईको रिलेसनमा 0.2 आयो भने यसको रेसियो 0.85 हुन्छ होइन। 0.2बाट यता हेर्दाखेरि ग्राफमा हेर्दा 0.85, सिडी भने त हाम्रो कति हुन्छ त, यता त ब्रोडकास्टर वेले हो नि त होइन, त्यो भएर 1.7 हुन्छ। भनेको मतलब सिएस भनेको 1.7 इन्टु 0.85 भयो कि। यो गर्दा जति भ्यालु आउँछ त्यो भ्यालु नै हामीले यहाँ युज गर्ने हो है। यसको सिडीको कति आउँछ अब यो यसको लागि सबमर्ज कन्डिसनको लागि। यसमा केही कन्फ्युजन छ, पायरहरू भएको कन्डिसन हो भने चाहिँ अब यो राख्नु पऱ्यो, त्यो खासै अब हाम्रो प्रोजेक्टहरूमा देखिँदैन आउँदैन है। आएको कन्डिसनमा चाहिँ अब इफेक्टिभ लेन्थ राख्नु पऱ्यो है। अब सिडी त कताबाट कसरी अब सबमर्ज कन्डिसनको लागि सिडी कसरी आयो बुझिहाल्नु भयो होइन। यो ग्राफ हेर्ने अब यही रिलेसनबाट सिडीको भ्यालु निकाल्न सकिन्छ, अथवा सिएस भनौँ जे भनौँ होइन। सबमर्ज कन्डिसनको लागि चाहिँ सिएसको भ्यालु आयो है। लेन्थलाई समस्या भएन, वेयरकै लेन्थ भयो। हेड भनेको चाहिँ अब टोटल हेड कि हाम्रो यहाँ हाम्रो इनर्जी हेड प्लस यो टोटल छ नि हेड ओभर द क्रेस्ट गर्दा यो टोटल लेन्थ चाहिँ टोटल हाइट चाहिँ एच भयो, त्यसको पावर 3/2 भयो। अब त्यसै गरेर चाहिँ हाम्रो अब वेयरमाथि गेट भएको कन्डिसन आयो भने चाहिँ अब सिम्पल एउटा फर्मुला छ, यो क्यु बराबर सिजी। अब गेटेड कन्डिसनको लागि कोएफिसिएन्ट भयो यो। गेट ओपनिङ भनेको चाहिँ हाम्रो कति मिटर ओपन गर्यो, 1 मिटर 2 मिटर होइन, त्यो चाहिँ अब मिटरमा आउने भयो। कति मिटर हाइट ओपन गर्यो त्यो भयो। एल इफेक्टिभ भनेको वेयर लेन्थ त्यस्तो समस्या भएन खासै, 2G भइहाल्यो, ग्राभिटी 9.81। एचई भन्नाले चाहिँ हाम्रो वाटरको लेभलदेखि हाम्रो सेन्टर हुन्छ नि जुन ओपनिङको सेन्टर होइन, त्योसम्मको हाइट नै हाम्रो एचई हो। यसमा झुकिनु भएन है। अब तपाईँको चाहिँ क्यूको लागि चाहिँ जी नट आइहाल्छ, यो कति मिटर ओपन गर्नुभएको छ है। त्यसपछि आएर एलई भनेको थाहा भइहाल्छ कति मिटरको वेयर छ। एचई भन्नाले चाहिँ एचई पनि थाहा भयो तपाईँलाई होइन। सिजी भन्नाले चाहिँ नि सिजी कहाँबाट आउँछ भन्ने कुरो चाहिँ अब यो तपाईँको यहाँ बिटा डिग्री दिएको छ नि त होइन, एङ्गल। यो भर्टिकल लाइनसँग तपाईँको यो भर्टिकल लाइनसँग बिटाले कति एङ्गल बनाएको छ होइन, डिग्री मानु 70 80 50, त्यो अनुसार चाहिँ मानु 70 आयो भने 70 डिग्री ओपन गरेको छ भने 70मा चाहिँ कति हुन्छ त यसको भ्यालु होइन, त्यो हेर्न सक्छौँ नि त हामीले। अब मानौँ 0.65 0.68 जति होला होइन, भने चाहिँ यसको भ्यालु चाहिँ 0.68 हुने भयो है। यो चाहिँ हाम्रो अब एङ्गल कति डिग्रीमा खुलेको छ, यो रेडियल गेट होइन, त्यो बिटा एङ्गल र ओपनिङहरू हेरेर चाहिँ हामीले डिस्चार्ज निकाल्न सक्छौँ। यसमा खासै समस्या नहोला। तपाईँले यो ग्राफ हेर्नु र यो ग्राफ हेर्नु एउटै हो। अब यो चाहिँ अब हाम्रो स्मल ड्यामको बुकमा भयो भने यो चाहिँ अब विभिन्न बुकहरूमा भेट्न सकिन्छ। र अब त्यसै गरी आएर चाहिँ हाम्रो यो डाउन स्ट्रिमको लागि चाहिँ नि यो प्रोफाइल छ है। प्रोफाइलको इक्वेसन यो छ, अघि नै मैले भने जस्तै अब त्यो के भ्यालुहरू चाहिँ नि अब भर्टिकल फेसको छ नि त, त्यो 2 राख्नु पऱ्यो होइन। त्यो अनुसार चाहिँ हामीले अब एनको भ्यालु 1.85 राख्नु पऱ्यो। त्यो अनुसार चाहिँ हाम्रो डाउन स्ट्रिम प्रोफाइलको इक्वेसन आउँछ है। त्यससँग अहिले चाहिँ गेट मात्र थियो, अहिले चाहिँ अब ब्रेस्ट वाल भयो होइन। ब्रेस्ट वाल भएको कन्डिसन यो चाहिँ हाम्रो अब अन्डर स्विचको कन्डिसन भनौँ न। अन्डर स्विचमा त यही हुन्छ नि हाम्रो नर्मल्ली, अगाडि ब्रेस्ट वाल हुन्छ, तल चाहिँ अब हाम्रो बेस भयो अनि गेट हुन्छ है। त्यो कन्डिसनमा चाहिँ अब हामीले हेर्नुपर्दा चाहिँ सिम्पल फर्मुला चाहिँ अहिलेकै हो होइन, केही छैन खासै। सिजी भनेको गेटको कोएफिसिएन्ट भयो सिजी होइन। जी नट भनेको गेट ओपनिङ कति ओपनिङ गर्यो त्यो पनि खासै समस्या नहोला। लेन्थ इफेक्टिभ लेन्थ 2G र एचई होइन। अब यसमा चाहिँ तपाईँको सिजीको भ्यालु कति आउँछ त, अहिले त हामीले चाहिँ यसमा चाहिँ हेर्दा चाहिँ एउटा चार्ट थियो, यो चार्टबाट चाहिँ हामीले निकाल्न सक्यौँ होइन।
चार्टबाट हेरेर कति डिग्रीमा यो गेट खुलेको छ त्यो अनुसार चाहिँ हामीले एङ्गल पनि निकाल्न सक्यौँ। यसमा चाहिँ अब हेर्दाखेरि SC/SD भनेको छ नि त। तपाईँको SC भनेको चाहिँ हाम्रो गेटको जति खोलेका छौँ होइन त्यसको SC भयो यो हाइट, प्लस SD भनेको क्रेस्ट लेभलदेखि मोटरको टपसम्म यसको जति आउँछ तपाईँको चाहिँ रेसियो, त्यो रेसियो अनुसार चाहिँ हाम्रो यो CD को भ्यालु आउने भयो है। अब CG को भ्यालु आइहाल्यो। गेट ओपनिङ अघिकै कुरो भयो होइन, अरू खासै केही नहोला। अब यो चाहिँ हामी अन्डरसिसको क्यालकुलेसनै गरेर हेर्छौँ है, कति ओपनिङ गर्दा कति डिस्चार्ज जान्छ भन्ने कुरो। र अब यो अपस्ट्रिम अब यो ब्रेस्ट वाल राख्दाखेरि यो माथिको कर्भ, यो डाउनस्ट्रिम कर्भ होइन, अनि यो अपस्ट्रिम कर्भहरू कसरी राख्ने भन्ने कुरो चाहिँ हाम्रो चार्ट छ, यसबाट पनि राख्न सक्यो होइन। हामीले यसलाई अहिले मैले भनेअनुसार भर्टिकल सिधै नै बनाउन सक्यो होइन यसलाई चाहिँ होइन। अब डाउनस्ट्रिमको लागि चाहिँ अब अघि नै हामीले भने जस्तो ठ्याक्कै त्यही हामीले फ्री ओभरफ्लोमा गरेका थियौँ नि जुन XN = K SD को पावर n-1 × y थियो नि त जुन, त्यही इक्वेसन हो यो होइन डाउनस्ट्रिमको लागि। अपस्ट्रिमको लागि चाहिँ यो हेर्न सकिन्छ होइन, खासै त्यस्तो कम्प्लेक्स छैन। तपाईँहरूले एक दुईचोटि प्र्याक्टिस गर्नुभयो भने बुझिन्छ। यो चाहिँ हामी यसको वेयर अन्डरसिसमा चाहिँ यो टाइपकोमा चाहिँ क्यालकुलेसन गरेर हेर्छौँ। र एउटा कुरा भन्न यहाँ छुटेछ होइन तपाईँको, जुन यो सबमर्ज केसको भने नि सबमर्ज केस, यसमा चाहिँ म एउटा प्रोजेक्टको तपाईँलाई देखाउँछु। अब यो चाहिँ एक्जिस्टिङ रिभर भयो यो यहाँदेखिको होइन। तपाईँको अब यहाँ हेर्नुपर्दा चाहिँ एक्जिस्टिङ रिभरमै हाम्रो बेड छ नि त, ओभर क्रेस्ट पनि त्यही लेभलमा छ। जनरली हामीले चाहिँ यसरी यो सर्टेन डिस्टेन्समा यसरी उठाउँछौँ होइन वे, तर यो प्रोजेक्टमा हेर्दा चाहिँ यहाँ सानो हम्प छ होइन, त्यस कारणले गर्दा चाहिँ यो सबमर्ज कन्डिसन हुनसक्छ है। अब यहाँ पनि देख्न सकिन्छ अलिकति माथि, अब डिटेलमा हेरियो भने जस्तै यहाँ देख्न सकिन्छ नि त। यस कारणले गर्दा चाहिँ अब यहाँ हेर्दा चाहिँ यो लेभल छ, त्यसपछि सानो हम्प छ, त्यस कारणले गर्दा चाहिँ यहाँ अब सबमर्ज कन्डिसन आउन सक्ने हुन्छ। यस्तो कन्डिसनमा चाहिँ हामीले अब हामीले अहिले भने जस्तो ब्रोडकास्टेड वेयरको फ्री ओभरफ्लो हाल्न इक्वेसन युज गर्न मिल्दैन है, CD को भ्यालु नै फरक हुन्छ है, त्यो चाहिँ ख्याल गर्नु पर्यो तपाईँहरूले। अब यसको वेयरको फुल क्यालकुलेसन चाहिँ हामी अब नेक्स्ट भिडियोमा हेर्छौँ है। थ्याङ्क यू।